तपाईको बोली हाम्रो आवाज तपाईको युगवाणी नेटवर्क तथ्य शीघ्र समाचार विश्लेषण विचार युगवाणी नेटवर्क विकासमा सहभागिताका लागि युगवाणी समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेस सभापति तथा प्रधानमन्त्री देउवाले आफू निकट नेताहरूसँग छलफल गर्दै भदौभित्र नसके विशेष महाधिवेशन गर्न जिल्ला सभापतिहरूको कांग्रेस नेतृत्वलाई सुझाव। विद्युत प्राधिकरणमा कुलमान घिसिङले आजै पदभार ग्रहण गर्दै अझै केही बेर अदालतको निर्णय पर्खने लुम्बिनी एमाले दलको निर्णय। बाइडेन प्रशासन भारत अमेरिका सम्बन्धलाई बलियो बनाउन प्रतिबद्ध रहेको ब्लिङ्केनको भनाई। र बन्द प्रशिक्षणका लागि राष्ट्रिय फुटबल टोली पोखरामा। तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. युगवाणी अब खबर विस्तारमा। प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। महाधिवेशन सार्ने कि फास्ट ट्र्याक मार्फत गर्ने भन्ने विषयमा दिउँसो बोलाएको पदाधिकारी बैठक अघि उहाँ आफू निकट नेताहरूसँग छलफल गर्न लाग्नु भएको हो। प्रधानमन्त्री देउवा निकट एक नेताका अनुसार दिउँसो बस्ने बैठकमा एउटा धारणा तय गर्नका लागि छलफल गर्न लागि हो। उहाँका अनुसार अहिले केही बेरमा ब्रालीकण्ठमा प्रधानमन्त्री देउवाले छलफल गर्दै हुनुहुन्छ। देउवा महाधिवेशन केही समय सार्ने तयारीमा हुनुहुन्छ भने नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले समयमा महाधिवेशन हुन नसके विशेष महाधिवेशन गरेर जानुपर्ने निष्कर्षमा हुनुहुन्छ। पौडेल निकट जिल्ला सभापतिहरूको भेलाले पनि यस्तो निष्कर्ष निकालेको छ। औपचारिक धारणा आज सार्वजनिक गर्न लागेका जिल्ला सभापतिहरूलाई दबावमूलक कार्यक्रम नल्याउन नेतृत्वले सुझाव दिएको एक नेताले जानकारी दिएका छन्। भोलि बस्ने केन्द्रीय समितिको बैठक अघि महाधिवेशनका विषयमा निर्णय गरिने कांग्रेस नेताहरूले जानकारी दिएका छन्। कांग्रेस जिल्ला सभापतिहरूले पार्टीको 75 वर्ष इतिहासमा पार्टीमा पहिलो पटक वैधानिकताको सङ्कट आएको बताएका छन्। उनीहरूले यस्तो सङ्कट आउनुमा नेतृत्व तह जिम्मेवार रहेको भन्दै नेतृत्वको ध्यानाकर्षण गराउने निर्णय समेत गरेका छन्। सोमबारदेखि काठमाडौँमा सुरु वरिष्ठ नेता पौडेल निकट सभापतिहरूको भेलाले
यस्तो ध्यानाकर्षण गर्ने निर्णय गरेको हो। जिल्ला सभापति भेलामा अगुवाई गरेका काभ्रे जिल्ला सभापति मधु आचार्यले वैधानिक सङ्कटमा पुर्याएको नेतृत्वसँग 2वटा मात्र विकल्प बाँकी रहेको बताउनु भएको छ। उहाँले पार्टीका विधान र संविधानको व्यवस्था उल्लङ्घन भएपछि अदालत वा निर्वाचन आयोगले वैधानिकता दिन नसक्ने दावी गर्नुभयो। जिल्ला सभापतिहरूले काङ्ग्रेस जस्तो पार्टीले महाधिवेशन गराउन नसकेर निर्वाचन आयोग वा अदालतसँग गुहार माग्ने र जरिवाना तिरेर वैधानिकता बचाउने कुरा अनैतिक र अराजनीतिक भएको बताएका थिए। भेलामा 38 जिल्ला सभापति उपस्थित भएको, 13 जनाले भर्चुअल माध्यमबाट सहभागिता जनाएको र 4 जनाले ऐक्यबद्धता जनाएको बताइएको छ। जिल्ला सभापतिहरूले आज बुँदागत रूपमा धारणा तयार पारी औपचारिक रूपमा पार्टी नेतृत्वलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको बताइएको छ। घिसिङको आजै पदभार ग्रहण हुँदैछ। कार्यकारी निर्देशक रहेका हितेन्द्र देव साकेलाई ऊर्जा आयोगमा सरुवा गरिएको बताइएको छ। 11 महिना अघि कार्यकाल सकिएपछि घिसिङ विदा हुनुभएको थियो। उहाँ भदौ 31मा 4 वर्ष कार्यकाल पूरा गरेर विदा हुनुभएको थियो। ऊर्जा मन्त्रालयका सचिव देवेन्द्र कार्कीले प्राधिकरणमा कुलमान घिसिङले ल्याएको जानकारी दिनुभएको छ। घिसिङले पत्र आइन सकेको तर नियुक्त गरिएको जानकारी दिनुभएको छ। उहाँले प्रक्रिया अनुसार पत्र आउन केही समय लाग्ने भए पनि नियुक्तिको जानकारी आएको बताउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेशले सर्वोच्च अदालतको आदेश अझै केही बेर पर्खिएर निर्णय गर्ने निष्कर्ष निकालेको छ। मंगलबार हेर्न नभ्याइनेमा परेको मुद्दा आज आनन्द मोहन भट्टराईको इजलासमा परेको छ। एमाले संसदीय दलको बैठकले प्रदेशसभा बैठक अघि नै अदालतको केही आदेश आउन सक्ने भएकाले केही समय पर्खिने निर्णय गरेको लुम्बिनी सरकार प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वमा रहेका 2 जना मन्त्रीले पनि राजीनामा दिने तयारी गरेका छन्। यसअघि मंगलबार बेलुका 1 जना मन्त्रीले राजीनामा दिइसकेका छन्। पोखरेल नेतृत्वमा रहेका भौतिक तथा पूर्वाधार मन्त्री सन्तोष पाण्डेले पार्टीको निर्णय अनुसार भन्दै राजीनामा बुझाउनु भएको थियो। त्यसैगरी पोखरेल नेतृत्वमा रहेका कृषि मन्त्री विजय यादव र वन मन्त्री कल्पना पाण्डेले पनि राजीनामा दिन लागेको स्रोतले जनाएको छ। जनता समाजवादी पार्टीका नेता समेत रहेका उनीहरू सरकारमा सहभागी भएपछि पार्टीलाई कारबाही गरेको थियो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्नेछ। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको रेलवे विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची छ। रेलवे विधेयक 2078लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको प्रत्यायन एक्रिडिटेसन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको बताएको छ। यो विधेयक पारित गर्नका लागि पनि आजै प्रस्ताव प्रस्तुत गरिनेछ। नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री गगन थापाले कोरोना भाइरसको संक्रमणको जोखिमका बीच सञ्चालन भइरहेको परीक्षाका सम्बन्धमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। संक्रमणको जोखिम उच्च रहेका बेला सावधानीका कुनै पनि उपायबिन सञ्चालित परीक्षाले विद्यार्थीलाई जोखिममा धकेलेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको सांसद थापाले उल्लेख गर्नुभएको छ। उहाँले मंगलबार साँझ प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराएको र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो विषयलाई गम्भीरताका साथ लिएको उल्लेख गर्नुभएको छ। आफ्नो यो ध्यानाकर्षणलाई प्रधानमन्त्री देउवाले गम्भीरताका साथ लिएको उल्लेख गर्दै तत्काल पहल कदमी लिई ठोस निर्णय लिने विश्वास दिलाएको उहाँले बताउनु भएको छ। अहिले त्रिवीका विभिन्न तहका परीक्षाहरू भइरहेका छन्। ती परीक्षा रोक्न माग गर्दै प्रदर्शन भइरहेको छ। नेकपा एमालेका सचिव भीम आचार्यले विभाजनको संघारमा रहेको पार्टी एकताका लागि गएको असार 27मा भएको 10 बुँदे सहमति नै मुख्य आधार रहेको बताउनु भएको छ। सो सहमतिलाई टेकेर
एकताको मार्ग थालेर थप समस्या समाधान गर्दै जानुपर्ने आचार्यले उल्लेख गर्नुभएको छ। उहाँले आज बिहान सामाजिक सञ्जालमा यति बेला नेकपा एमालेमा विभाजनकारी प्रवृत्ति हावी भएकोले यो गम्भीर सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्नुभएको छ। एकातिर गत फागुन 28 गतेदेखि सुरु भएको विभाजनकारी प्रवृत्तिहरू कतिपय बोली, वचन, काम, व्यवहार र निर्णयहरूमा हालसम्म पनि प्रकट भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। असार 27 गते भएको 10 बुँदे सहमति सम्मानजनक पार्टी एकताको मुख्य आधार रहेको उहाँले बताउनु भएको छ। पार्टी एकताको कुरा गर्नेहरूमाथि आक्रमण गर्ने, निरुत्साहित हतोत्साहित गर्न खोज्ने, अनेक आरोप लगाएर बदनाम गर्ने प्रयासहरू भइरहेको भन्दै त्यस्ता गतिविधि भए पनि एकता पक्षधरहरू हतोत्साहित हुनु नहुने उहाँले उल्लेख गर्नुभएको छ। पर्यटनसँग सम्बन्धित विभिन्न छाता सङ्गठनले पर्यटकीय गन्तव्यमा अग्रपन्थीमा खटिएका व्यवसायी, कामदार एवं कर्मचारीलाई 30 दिनभित्र कोरोना खोपको व्यवस्था गर्न माग गरेका छन्। कोरोनाले थला परेको पर्यटन व्यवसायलाई पुनरुत्थान गर्नका लागि मंगलबार साँझ पर्यटनसँग सम्बन्धित विभिन्न छाता सङ्गठनले संयुक्त विज्ञप्ति जारी गरी यथाशीघ्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप उपलब्ध गराई विश्व पर्यटन क्षेत्रमा विश्वसनीय वातावरणका लागि पहल गरी सम्पूर्ण पर्यटकीय क्षेत्र खुला गर्न माग गरेका हुन्। आर्थिक वर्ष 2078-79 को बजेटमा घोषणा गरिएको पर्यटनसँग सम्बन्धित नीति तथा कार्यक्रमलाई यथाशीघ्र लागू गर्नुपर्ने, कोभिड विरुद्धको खोपको मात्रा पूरा गरी नेपाल आउने पर्यटकलाई क्वारेन्टिनमा बस्न नपर्ने तथा विमानस्थल र अन्य प्रवेश बिन्दुमा PCR परीक्षणको व्यवस्था मिलाउनु पर्ने नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सी नारका महासचिव शिशिर खनालले जानकारी दिनुभएको छ। पर्यटकको यात्रा सहजीकरण तथा नेपाल घुम्न प्रेरित गर्नका लागि अनलाइन भिसा सेवा प्रणाली मार्फत सहज रूपमा भिसा अन अराइभल व्यवस्था लागू गर्नका लागि फ्री भिसाको कार्यान्वयन अविलम्ब सुरु गरी पर्यटकीय सेवा प्रदायक होटल एजेन्ट मार्फत मात्र भ्रमण गर्न पाउने व्यवस्था गर्न माग गरिएको छ। त्यस्तै स्वास्थ्य सुरक्षा प्रोटोकल कार्यान्वयन प्रभावकारी बनाउन देशव्यापी तालिम तथा अनुगमन संयन्त्रको व्यवस्था गर्नुपर्ने, CCMCमा पर्यटन सम्बन्ध मुख्य छाता सङ्गठनका अध्यक्षबाट प्रतिनिधित्व हुनुपर्ने, पर्यटक सवारी साधनमा छुट्टै किसिमको इम्बोस्ड नम्बर प्लेटको व्यवस्था गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। ट्रेकिङ, टुर, राफ्टिङ लगायतको व्यवसायलाई बचाइ राख्नका लागि न्यूनतम अधिकृत पुँजी रु 25 लाख बराबर बिना धितो 0% ब्याज दरमा ऋणको व्यवस्था गर्नुपर्ने ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम बहादुर सुवेदीले बताउनु भएको छ। कोभिडका कारण पर्यटन यातायात सञ्चालन नभएको अवस्थामा सवारी कर पूर्ण रूपमा छुट गर्नुका साथै आर्थिक वर्ष 2076-77 र 77-78 को जरिवाना पूर्ण छुट गर्न माग गरिएको छ। पर्यटकीय यातायात व्यवसायका लागि 3% मा कर्जा उपलब्ध गराउनुपर्ने साथै सवारी साधन जाँचपास तथा प्रदूषण परीक्षण शीर्षकमा लाग्ने कर तथा जरिवाना 1 वर्षका लागि मिनाहा गर्नुपर्ने टुरिस्ट बस एसोसिएसन अफ नेपाल टिवानका अध्यक्ष ईश्वर शर्माले बताउनु भएको छ। संयुक्त विज्ञप्ति जारी गर्नेमा टान, टिवान, नारा, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा, होटल सङ्घ नेपाल हान, नेपाल पर्वतारोहण सङ्घ NMA, नेपाल एसोसिएसन अफ टुर अपरेटर नाटो हिमालयद्वारा सङ्घ HRA लगायतका पर्यटकीय सङ्घ संस्था रहेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका प्रमुख कृष्ण पौडेल सम्पर्कविहीन हुनुभएको छ। कामै नगरी फोहोर सङ्कलनको रकम नातेदारको कम्पनीलाई भुक्तानी दिएकोमा व्यापक आलोचना भइरहेको बेला उहाँ सम्पर्कविहीन हुनुभएको हो। फोहोर व्यवस्थापनको कामै अघि नबढाई भुक्तानी दिएको समाचार प्रसारण भएपछि मेयर पौडेल अप्ठ्यारोमा पर्नुभएको थियो। उता फोहोर व्यवस्थापन आफन्तको कम्पनी भएको कारण पौडेलले दबाव दिन नसक्ने बुझिएपछि सिमराका वडा सदस्य धनबहादुर श्रेष्ठ सहित युवाहरूले आफ्नै खर्चमा फोहोर उठाई व्यवस्थापन थालेका छन्। 2 वर्ष अघि मेयर पौडेलका नातेदार नवराज खतिवडाको ग्रिन एन्ड क्लिन सिटी प्राली र उपमहानगर बीच फोहोर व्यवस्थापन सम्बन्धी गोप्य सम्झौता भएको थियो। कम्पनीले फोहोर सङ्कलनमा चासो नराख्ने तर रकम सम्झौता अनुसार नै लैजाने गरेको सूचना बाहिरिएपछि मेयर पौडेल र कम्पनी सञ्चालक बीच नाता सम्बन्ध र गोप्य सम्झौता भएको खबर सार्वजनिक भएको हो। पौडेलका नातेदार सञ्चालक खतिवडाले परियोजनाको दीर्घकालीन खाकाको झुटो प्रभाव प्रस्तुत गरेर 2 वर्ष अघि उपमहानगरसँग सम्झौता गरेका थिए। मेयर पौडेलले नातावादमा अधिकार दुरुपयोग गर्दा नगरवासी समस्यामा परेको फोहोर सङ्कलन अभियान थालेका स्थानीय युवा ईश्वर थपलियाले बताउनु भएको छ।
नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिले आंशिक प्राध्यापकलाई नै करार प्राध्यापकमा नियुक्ति गर्ने निर्णयप्रति आपत्ति जनाएको छ। समितिले खुला प्रतिस्पर्धा मार्फत प्राध्यापक चयन गर्नुपर्ने माग गर्दै आंशिक प्राध्यापकलाई नै करारमा नियुक्त गर्ने निर्णयप्रति आपत्ति जनाएको हो। 2074 मङ्सिर 8मा 1420 त्रिवीका आंशिक प्राध्यापकहरूलाई नै करार सेवामा नियुक्ति गर्ने मन्त्री परिषदको निर्णयलाई लत्याउँदै कसैले आन्दोलन गरेकै भरमा 2000 आंशिक प्राध्यापकहरू स्वतः करार सेवामा नियुक्त गर्ने कुरा स्वीकार्य छैन। समितिका सभापति हरि आचार्य र सचिव योगेन्द्र रावलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। समितिले करार प्राध्यापकहरूको नियुक्तिलाई तत्काल रोकी खुला प्रतिस्पर्धात्मक प्राध्यापकहरू नियुक्त गर्न माग गरेको छ। नेभी सङ्घले माग पूरा नभए कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। त्यस्तै समितिले आन्दोलनमा उत्पन्न परिस्थितिको जिम्मेवारी उपकुलपति कार्यालयले लिनुपर्ने जनाएको छ। भारतको इन्दिरा गान्धी राष्ट्रिय खुल्ला विश्वविद्यालयबाट अध्ययन गरी फर्किएकालाई त्रिभुवन विश्वविद्यालयले समकक्षता प्रमाणपत्र नदिए अदालत जाने विद्यार्थीहरूले चेतावनी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई सम्बोधन गर्दै विद्यार्थीहरूले लेखेको पत्रमा आफूहरूलाई अन्याय भएकाले चाँडोभन्दा चाँडो समकक्षता निषेधको निर्णय फिर्ता गर्न माग गरेका छन्। उक्त विश्वविद्यालयमा अध्ययन गरेका 82 जना विद्यार्थीले हस्ताक्षर गरेको उक्त पत्रमा समकक्षता प्रमाणपत्र नपाउँदा उच्च शिक्षा अध्ययन गर्न नपाएको उल्लेख छ। स्नातक र सीए दुवै पास भएका विद्यार्थीलाई स्नातकोत्तर मास्टर पोस्ट ग्रेजुएट र सीए स्नातक सरह र सो सरह मान्यता दिँदै आएकोमा त्रिवीले अहिले सीएलाई प्रोफेसनल कोर्स भन्दै मान्यता दिन बन्द गरेको छ। उनीहरूले त्रिवीले कुनै समयावधि र मापदण्ड नतोकिदिँदा सन् 2019 अघि समकक्षताको लागि निवेदन दिने र सँगै परीक्षा दिएर पास भएकाहरू समकक्षता पाएर अहिले स्नातकोत्तर गरिरहेकाहरू र त्योभन्दा अघि निवेदन दिन नपाएका विद्यार्थीले अहिलेसम्म त्रिवीको स्नातक वा सो सरहको समकक्षता नपाएको बताएका छन्। विश्वविद्यालयमा सीएसँगै ब्याचलर इन कमर्स मास्टर्स इन कमर्स पनि पढ्ने गरेको र उनीहरूलाई पनि पाठ्यक्रम विकास केन्द्रले समकक्षताको प्रमाणपत्र नदिएको बताएका छन्। अर्घाखाँची अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। यो सँगै जिल्ला अक्सिजन उत्पादनमा आत्मनिर्भर भएको छ। प्लान्टले 24 घण्टामा 70वटा ठूला सिलिन्डर भर्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गौतमले जानकारी दिनुभयो। कोरोना संक्रमणको दोस्रो लहर चलिरहँदा अक्सिजनको जिल्लामा चरम अभाव भएको थियो। तेस्रो लहरमा भने जिल्लामा अक्सिजनको अभाव नहुने अस्पतालले जनाएको छ। छिमेकी जिल्लामा समेत अक्सिजन निर्यात गर्न सक्ने अवस्था बनेको पनि जिल्ला अस्पतालले दाबी गरेको छ। सरकारले अर्घाखाँची अस्पताललाई 1 करोड 50 लाख रकम विनियोजन गरेको थियो। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बाइडेन प्रशासन नयाँ दिल्लीसँगको द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउन इच्छा व्यक्त गर्नुभएको छ। कोभिड, जलवायु लगायत विभिन्न मुद्दाहरूमा सहयोगको महत्त्वलाई जोड दिँदै द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने बताउनु भएको हो। नागरिकको जीवनमा असर गर्ने कुनै पनि चुनौतीहरूसँग मिलेर लड्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। जलवायु परिवर्तन, कोरोना महामारी, चिनिया जासुसी, आतंकवाद विरुद्ध सँगै लड्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
भारतीय विदेश मन्त्री जयशङ्करले पनि दुई देशबीच सहकार्य गरेर अघि बढ्न आफूहरू तयार रहेको जानकारी दिनुभएको छ। विदेश मन्त्री जयशङ्करले कोभिड-19 महामारीपछि बढ्दो बहुध्रुवीय विश्वमा भारत अमेरिका सहयोगले नयाँ सामर्थ्य प्राप्त गरेको बताउनु भएको छ। भारत जानुभएका ब्लिङ्केनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट गर्नुभएको छ। उहाँले भ्रमणको क्रममा ब्लिङ्केनले खोप सहयोग, अफगानिस्तान र इन्डो पेसिफिक क्षेत्र लगायतका व्यापक मुद्दाहरूमा छलफल गरेको बताइएको छ। अमेरिकी सेना फिर्तासँगै सार्कको एक सदस्य मुलुक अफगानिस्तानमा हिंसात्मक गतिविधिमा 81 बढोत्तरी भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विगत 3 दिनमा सरकार र तालिबान बीच भएको भिडन्तमा परेर 27 जनाभन्दा बढी बालबालिकाको मृत्यु भएको छ। राष्ट्रसङ्घका अनुसार हिंसामा परेर पछिल्लो समय हजारौं घाइते भएका छन् भने सयौंको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय रेड क्रसले अगस्त महिना सुरु भए यताकै मात्रै 4000 घाइते को उपचार गरेको जनाएको छ। हिंसा रोक्न तत्काल कदम नचाले अवस्था भयावह हुने देखिएको छ। हिंसा बढेसँगै अमेरिकाले आफ्ना नागरिकलाई कुनै पनि हालतमा अफगानिस्तान छोड्ने आग्रह गरेको छ। भारतले पनि मजाई शरीफमा रहेको आफ्नो कन्सुलेट कार्यालयका कर्मचारीहरूलाई असुरक्षा बढेको भन्दै विशेष विमानद्वारा ल्याउने प्रक्रिया थालनी गरेको छ। चीनले पनि यसअगाडि नै आफ्ना नागरिकलाई फिर्ता हुन भनिसकेको छ। तालिबानले धमाधम प्रान्तीय राजधानीहरू कब्जामा लिन थालेका छन्। अफगानिस्तान अस्थिर, तरल र हिंसात्मक हुँदा त्यसको सबैभन्दा बढी नकारात्मक असर त्यस क्षेत्रका सार्कका सदस्य मुलुकलाई पर्ने गर्छ। यति बेला तालिबान विरुद्ध अफगानिस्तानको सुरक्षा फौज सङ्घर्षरत रहेको छ, तर परिस्थिति सरकारको नियन्त्रण बाहिर जाने खतरा उत्तिकै छ। पछिल्ला हप्ताहरूमा ग्रिन जोनमा समेत हिंसात्मक घटना भइरहेका छन्। अफगानिस्तानको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल भए पनि राष्ट्रसङ्घले तत्काल केही कदम चाल्ने अवस्था भने देखिएको छैन। अब खेल। नेपाली राष्ट्रिय पुरुष फुटबल टोली बन्द प्रशिक्षणका लागि पोखरा पुगेको छ। राष्ट्रिय टोलीका खेलाडी तथा अफिसियल सहितको टोली आज हिजो साँझ हवाई मार्गबाट पोखरा पुगेको हो। 2 साता पोखराको अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा बन्द प्रशिक्षण आजदेखि सुरु हुँदैछ। नेपाली टोली दक्षिण एसियाली फुटबलको सर्वोच्च प्रतियोगिता साफ च्याम्पियनसिपको तयारीमा छ। आगामी अक्टोबर 1 देखि 13 तारिकसम्म मालदिभ्समा सो प्रतियोगिता हुने तय भएको छ। टोलीलाई पोखरा विमानस्थलमा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तोरण बहादुर बानिया, जिल्ला फुटबल सङ्घका अध्यक्ष मिलन गुरुङ लगायतले स्वागत गरेका थिए। राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा 37 खेलाडीको सहभागिता रहेको छ। टोलीको प्रशिक्षणलाई लक्ष्य गरी कास्की जिल्ला फुटबल सङ्घले रङ्गशालामा आवश्यक सबै तयारी पूरा गरिसकेको छ। फुटबल रङ्गशालामा दुबो कटान, मैदान मार्किङ लगायतका काम सम्पन्न गरिएको जिल्ला फुटबल सङ्घका अध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। टोलीका प्रमुख प्रशिक्षक अब्दुल्लाह अलमुताइरी लगायतका अन्य प्रशिक्षकले प्रशिक्षण गराउनेछन्। राजधानी बाहेक पर्यटकीय सहर पोखरामा सञ्चालन हुने प्रशिक्षणले खेलाडीलाई शारीरिक र मानसिक रूपमा तयार बन्न र उच्च स्तरको खेल प्रतिभा देखाउन सक्षम बनाउने विश्वास लिएको छ। टोलीले पोखरामा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला सहित नेपाली सेनाको विजयपुर ब्यारेक, सशस्त्र प्रहरीको खेल मैदान र सहारा एकाडेमीको मैदानमा अभ्यास गर्नेछन्। यसअघि गत वर्ष माघमा 3 साता राष्ट्रिय टोलीको पोखरामा बन्द प्रशिक्षण सञ्चालन भएको थियो। सन् 2022मा कतारमा हुने विश्वकप फुटबल तथा चीनमा सन् 2023मा हुने एसियन कपको छनौट चरणको प्रतियोगिता अघि टोली पोखरा आएको थियो। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउवाले आफू निकट नेताहरूसँग छलफल गर्दै पदौ भित्र नसके विशेष महाधिवेशन गर्न जिल्ला सभापतिको काङ्ग्रेस नेतृत्वलाई सुझाव। विद्युत प्राधिकरणमा कुलमान घिसिङले आजै पदभार ग्रहण गर्दै अझै केही बेर अदालतको निर्णय पर्खिने लुम्बिनी एमाले दलको निर्णय। बाइडेन प्रशासन भारत अमेरिका सम्बन्धलाई बलियो बनाउन प्रतिबद्ध रहेको ब्लिङ्केनको भनाई र बन्द प्रशिक्षणका लागि राष्ट्रिय फुटबल टोली पोखरामा। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
ती सब